आफूला नयाँ शक्ति भनेका रविजीहरु अथवा चाहिँ नि सिके राउतहरु अथवा हाम्रो के रे रेशम चौधरी जीहरु त्यही सत्ताको चाहिँ त्यो एउटा भनाइ थियो सियालले चाहिँ साँडको पछि हिँड्छ रे किन भन्दा त्यो साँडको अङ्गबाट त्यो कुनै चीज झर्रा र खाउला हिँड्छ भनेको थियो यी साथीभाइहरु त्यही प्रचण्डको पछि प्रचण्डले के झर्रा र खाउला भनेर हिँड्ने बाहेक नेपालको राजनीति अगाडि बढ्दैन र यो कुरामा एमाले र काङ्ग्रेस जतिको लोकतन्त्र ल्याउनको निमित्त नेपालको परिवर्तनको निमित्त योगदान दिएका ज्यानलाई हत्केलामा बाजिराखेर सङ्घर्ष गरेका सङ्कटको बेलामा जनताको पक्षमा उभिएका दलहरू हिजो मुलुकको लोकतान्त्रिक आन्दोलनमा भागेर विदेश गएका नक्कली कारोबार गरेका नक्कली लाइसेन्स बनाएका नक्कली नागरिकता बनाएका नक्कली पासपोर्ट बनाएका एउटा दुईवटा चार पाँचवटा श्रीमती बिहा गरेका जनताका अनेक नाममा ठगेका व्यक्तिहरूले यो मुलुकको विकल्प बन्न सक्दैनन्। हिजो 70,000 व्यक्तिको हत्या गरेका अपहरण गरेका बैङ्क लुटेका अनेक नोटबैङ्क गरेका व्यक्तिहरू क्रान्तिका नायक बन्न सक्दैनन्। इतिहासमा यिनीहरू नायक हो कि भन्ने कुरा मान्छेलाई परेको थियो। यिनीहरू रक्षक होइनन्, यिनीहरू भक्षक हुन् भन्ने कुरा आज पुष्टि भइसके पछाडि फेरि पनि भक्षकलाई नै रक्षक मानेर जाने स्थितिमा रह्यो भने यो मुलुकले दुःख पाउँछ। त्यसो भएको हुनाले एमाले र काङ्ग्रेसले ठन्डा दिमागले सोध्नुपर्छ भन्ने मलाई लाग्छ। नायकता नपाउने कुरा संवेदनशील हो, नायकता नहुने कुरा नायकता नहुनेको ठाउँबाट हेर्दा पीडादायी कुरा हो, त्यो कुरामा हामी कसैको बिमति रहँदैनौँ। तर नायकता नपाएको छन् भन्ने आधारमा नक्कली नायकता बनाएर बस्ने गिरोह पनि त छ नि। विदेशमै जिल्ला प्रशासन कार्यालयका छापहरू लिएर नक्कली नायकता बनाउने गिरोह छ भनेर हामी सुन्छौँ। नेपालमा पनि त्यस्तै गिरोहहरूले काम गरेका छ भन्ने सुन्छौँ। र हरेक पटक परिवर्तन हुँदा अन्तरिम संविधान जारी हुँदा अन्तरिम संविधान जारी भएका बेलासम्म नेपालमा जन्मेका छोराछोरीलाई नागरिकता दिने, 72 संविधान जारी हुँदा त्यो बेलासम्म जन्मेकालाई दिने, फेरि अर्कोचोटि हामीले कुनै परिवर्तन गऱ्यौँ अथवा संविधान संशोधन गऱ्यौँ भने फेरि त्यो प्रावधानलाई राख्न खोज्ने, यो ढङ्गले अनन्त कालसम्म नेपालमा भित्रिएका सबै मान्छेहरूलाई हामी नागरिक बनाउन सक्छौँ कि सक्दैनौँ, हाम्रो मुलुकले थ्याक्न सक्छ कि सक्दैन। त्यसो भनिरहँदा वंशजको आधारमा नागरिकता प्राप्त गर्नुपर्ने व्यक्तिहरूले अथवा नेपालमा बुवामा जन्मेका व्यक्तिहरूले अथवा बाउको टुङ्गो नलागेका आमाले नागरिकता दिन पाउने कुरालाई चाहिँ वञ्चित गर्न हुँदैन भन्ने कुरालाई हामी स्पष्ट छौँ। त्यही भएर नेकपा एमाले अध्यादेश बनाइरहँदा यो कुरालाई स्पष्ट व्याख्या गरेर ल्यायो, यसलाई गोलमटोल ढङ्गले व्याख्या गरिनु हुँदैन। आज अङ्गीकृत नायिकाको सन्दर्भमा यो विधेयकको के हो कुरा, बिहा गरेर ल्याएको भोलिपल्ट नागरिकता दिन मिल्ने हो कि नमिल्ने हो, सिन्दुरसँग नागरिकता साट्न मिल्ने हो कि नमिल्ने हो, त्यो कुरा भारतको अथवा कसैको माग हो कि होइन। माग होइन भने प्रचण्डजीले दुई हात अगाडि उफ्रेर किन यो विधेयक पास गर्नुभयो र भ्रमण जानुभन्दा दुई घन्टा अगाडि विधेयक पास गरेर विधेयक बोकेर किन जानुभयो। कोशीको नामाकरण कोशी प्रदेशले गर्छ, त्यसको नामाकरण गर्ने विधि छ, त्यो फेर्नको निमित्त दुई तिहाई प्रदेश सभाको दुई तिहाईले त्यो नाम फेर्न सक्छ, अनि त्यो नामाकरण गर्ने कुरामा सबै दल एक ठाउँमा उभिन्छन्, अनि अहिले पहिचानवादीका नाउँमा त्यहाँ आन्दोलन हुन्छ। हिजो माओवादीले जातीय राज्यको कुरा आफ्नो अधिकारका सहितका कुरा गरेर जुन पहिचानका नाममा जातीय युद्धको बीजारोपण गरेको थियो त्यसलाई मजल हुने ढङ्गले त्यहाँ भूमिका हुन्छ, अनि हाम्रा नेताहरू हाम्रा अध्यक्षमाथि आक्रमण हुन्छ। प्रधानमन्त्री र गृहमन्त्री बेखबर हुनुहुन्छ, उहाँका पार्टीका कार्यकर्ताहरू त्यहाँ उचालिरहेका छन्, हिँडिरहेका छन्, उनका फोटा उनका भिडियो हरेक क्लिप्सहरू त्यहाँ पठाइएको छ, उहाँहरू कारवाही गर्न सक्नुहुन्न। के अब नेपाली जनताले आफ्नो सुरक्षा आफैले गर्नुपर्ने ठाउँमा हामी पुगेका हौँ? राज्य निर्णय भएको हो, प्रहरी प्रशासन र कानुनी संयन्त्रहरू निकम्म भएका हुन्, भ्रष्टाचार लगायतका विषयवस्तु आज विषयवस्तु बनेको छ। नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकबाट औपचारिक निर्णय गर्ने गौरव हामीसँग छ र हामीले भनेका छौँ भ्रष्टाचारमा संलग्न कुनै पनि हाम्रा मान्छे छन् भने त्यसलाई निलम्बन गरेर कारवाहीको निमित्त हामी सिफारिस गर्छौँ, र भ्रष्टाचारमा नाम चलेका सबै र छदम रूपले भएका सबै भ्रष्टाचारका काण्डहरू पर्दाफास होस् भनेर हामीले आह्वान गरेका छौँ। हिजो नक्कली भुटान शरणार्थी प्रकरण रामबहादुर थापा बादल र टोपबहादुर रायमाझीमा केन्द्रित गरेर अनुसन्धान अगाडि बढाइएको थियो। जब अनुसन्धानका क्रमका अडियोहरू बयानहरू सारा दस्तावेजहरू हामीले बाहिर निकालिसके पछाडि त्यो मन्जु खाँडदेखि आज देउबासम्म पुग्ने स्थिति बन्यो। बालकृष्ण खाँडलाई कुनै सल्लाह नगरिकन समायो, म प्रहरीलाई धन्यवाद दिन चाहन्छु। आज नक्कली भुटानी शरणार्थी प्रकरणलाई
ओझेल पार्न खोज्दैछ भन्ने आशंकाहरू आइरहेको छ। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले भने टोप बहादुरजी अथवा सानु भण्डारीजीहरूले प्रचण्डजीका लगेर यो सबै योजना मलाई बनाए, त्यति मात्र होइन 17,000 होइन 5,000 मारेको जिम्मा मैले लिन्छु भनेर सर्वोच्च अदालतमा उहाँको मुद्दा चलेको छ। हिजोका बाल योद्धाहरू लेनिन विष्टहरूले प्रचण्ड र बाबुरामजीको नाउँमा युद्धमा बालबालिकालाई अनधिकृत ढङ्गले अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मानव अधिकारलाई उल्लङ्घन गरेर युद्धमा सामेल गराएको विषय आज सर्वोच्च अदालतले रिटको रूपमा स्वीकार गरेको छ। यी तमाम घटनाक्रमबाट प्रचण्डजीले जे कुराहरू बोलिरहनु भएको छ त्यो त कास्टिङको फिल्म देखाउन पाइन्छ भनिरहनु भएको छ, त्यो नैतिकता उहाँसँग छ भन्ने मलाई लाग्दैन। क्यान्टनमेन्टको घोटाला छानबिन गर्ने र कारवाही गर्ने कुरामा उहाँको हिम्मत हुँदैन। पर्याय म जेल जान्छु त भन्नुभएको छ, तर त्यो पब्लिक कन्जम्सनको लागि गरिएका कुराहरू। बालुवाटार प्रकरण छानबिन गर्नको लागि हामीले बारम्बार अनुरोध गरेका छौँ, हाम्रो सरकार छँदाखेरि त्यो छानबिनको प्रक्रिया अगाडि बढायो, त्यो बढाए बापत हाम्रो पार्टी विभाजन भयो। बाबुराम भट्टराई र माधव नेपालहरूलाई जेल हाल्न खोज्यो भन्ने तहको आरोप हामीले लाग्यो, हामी त्यसको छानबिन गरेर दोषीलाई कारवाही गर्ने कुरामा सहयोग गर्न तयार छौँ। यति काण्ड ओम्नी काण्ड के हो? यति काण्ड 25 वर्षदेखि यति कम्पनीले गोकर्णको रिसोर्ट भाडामा बसेको छ, एमालेको सरकार छ त त्यसलाई रिन्यू गरियो, सस्तो भाडा दरमा रिन्यू गरियो भनेर यति काण्ड भनेको छ। त्यसको छानबिन गर्न हामी तयार छौँ, छानबिन गरौँ। के हो ओम्नी काण्ड? कोभिडको चरम पेन्डेमिकको बेलामा चाइनाबाट औषधि खरिद गर्ने सन्दर्भमा स्वास्थ्य विभागले गरेको टेन्डरमा एउटा ओम्नी भन्ने कम्पनीले टेन्डरमा सहभागी भयो, चलन चल्तीको मूल्यभन्दा महँगो दरमा औषधि ल्याउन खोज्यो भने पछाडि तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालको आदेशमा त्यो सम्झौता रद्द गरियो, उसको धरोटी जफत गरियो, आज सधैँ ओम्नी ओम्नीको गीत गाइएको छ। त्यो छानबिन गर्न हामी तयार छौँ, छानबिन गरौँ। ईश्वर पोखरेलजीको पानी ट्याङ्की भनेका छन्, के हो पानी ट्याङ्की? मैले ठ्याक्कै सिरियल त बिर्सेँ, दिपक राजगिरीको तितो शब्द जस्तो लाग्छ। एउटा कलाकारले पानी ट्याङ्कीमा चाहिँ कुनै नेताले चाहिँ पैसा हालेको छ भन्ने ढङ्गले कला प्रस्तुत गर्यो, फिल्म टेलिफिल्म बनायो, त्यसैलाई एउटा फेक आइडीको रूपमा पानी ट्याङ्की भनिएको छ। छलफल गरौँ, बहस गरौँ, कमसेकम टोप बहादुर रायमाझीलाई त निलम्बन गरेर कारवाहीको प्रक्रियामा एमाले सहगाउनको निम्ति आह्वान गर्यो नि। आज बालकृष्ण खाँडजीलाई निलम्बन गर्नुपर्छ भनेर भन्न सक्ने काङ्ग्रेसमा हुती भएका मान्छेहरू कतिजना हुनुहुन्छ? गगनजी लगायत एक दुईजनाको फाटोफुटो सोच हुन्छौँ, धेरै मान्छेहरू मौन भएको देख्छौँ हामी। छलफल ओपनली गरौँ, मुलुकलाई समृद्ध मुलुक बनाउने हो, जनतालाई सुख दिने हो, भ्रष्टाचार नियन्त्रण गर्ने हो, सुशासन दिने हो, अनियमितता रोक्ने हो, मित्र राष्ट्रको सम्बन्धलाई समानताको आधारमा बराबर हैसियतको आधारमा नेपालको हितमा राष्ट्रको हितमा उपयोग गर्ने हो, बजेटलाई नेपाली जनताको हितमा उपयोग गर्ने हो भने हामी छलफल गरौँ, नेकपा एमाले छलफल गर्न तयार छ। हामी सत्ताको फोहोरी खेलमा अल्झिँदैनौँ, प्रचण्डको विकल्पमा अरू टालाटुली बटुली सानातिना दलहरू मिलेर नयाँ सरकार बनाउनुपर्छ भन्ने पछिमा एमाले लाग्दैन, सत्ताको फोहोरी खेलमा हामी लाग्दैनौँ। किनभने 52-54 त्यो तिता अनुभवहरू हामीसँग छ। हामी मुलुकको स्थिरताको लागि सुशासन दिने कुरामा नेपाली काङ्ग्रेसको नेताहरूको त्यो खालको दृष्टिकोण आउने हो भने र सत्ता लिसाका निमित्त प्रचण्डजीलाई जुन खालको समर्थन गरेका छन् त्यो कारणले दिन प्रतिदिन हाम्रो प्रभाव र हाम्रो लोकप्रियता घटिरहेको छ भन्ने मूल्याङ्कनमा उहाँहरू पुग्नु भएको हो भने मेरो यो पार्टीको धारणा होइन, मेरो व्यक्तिगत धारणा हो, एमाले र काङ्ग्रेस एक ठाउँमा बसेर यो मुलुकको समृद्धिको निमित्त एउटा विकल्प दिन पनि तयार हुनुपर्छ भन्ने लाग्छ मलाई। हिजो 46 सालको आन्दोलनमा मदन भण्डारी र गणेशमान सिंहको बिचमा जुन खालको समझदारी बनेर परिवर्तन भयो, त्यस पछाडि अन्तरिम संविधान, त्यस पछाडि संविधान निर्माताको सरकार, त्यस पछाडि साईकालको बेलामा गिरिजाबाबु र केपी शर्माओलीजीको मिलेर चलाएको सरकार, यी तमाम अनुभवहरू हामीसँग छन्। त्यही भएर आजको अर्थतन्त्रलाई सङ्कटबाट मुक्त गराउनु निमित्त आजको राजनीति अथवा आजको मुलुकको भविष्य एउटा गतिहीनता दिशाहीनतातर्फ जान खोजिरहेको परिस्थितिमा एमाले र काङ्ग्रेसको बिचमा एउटा उच्च तहको समझदारी बन्यो भने जनतामा एउटा आशा जाग्न सक्छ, नत्र भने यो देश फेरि पनि प्रचण्डको सत्ता लिप्साको वरिपरि घुम्नेछ, फेरि पनि